डियर स्टुडेन्ट्स, तपाईहरुलाई सरल पाठशालामा स्वागत छ। आज हामी एक्सट्र्याक्सन अफ आइरन पढ्न जाँदैछौँ। ठीक छ, हाम्रो टपिक के हो? एक्सट्र्याक्सन अफ आइरन। एक्सट्र्याक्सन अफ आइरन। ठीक छ, यो टपिक पढ्नुभन्दा पहिला तपाईहरुलाई आइरनको इम्पोर्टेन्ट ओर्सहरु थाहा हुनुपर्छ। मैले लास्ट भिडियोमा के भनेको थिएँ? आइरनको इम्पोर्टेन्ट ओर्सहरु के हो भन्नुस् त? एउटा के हो? हेमाटाइट हो, हेमाटाइट, मैग्नेटाइट, सिडेराइट, सिडेराइट, लिमोनाइट, आयरन पाइराइट हो और कपर पाइराइट। ठीक छ, यो सबै के हो? हाम्रो आइरनको इम्पोर्टेन्ट ओर्सहरु हो। हेमाटाइट भनेको के हो? Fe2O3, मैग्नेटाइट भनेको Fe3O4, सिडेराइट भनेको FeCO3, लिमोनाइट भनेको Fe2O3 into 3 molecules of water, आइरन पाइराइट अथवा फुल्स गोल्ड हो। आइरन पाइराइटले के भन्छ? फुल्स गोल्ड। एक्जाममा एमसीक्यूमा सोध्न सक्छ है। फुल्स गोल्ड इज कुनैबाट 4टा अप्सन दिन्छ र आइरन पाइराइटको पनि अप्सन दिन्छ भनेपछि केसमा टिक लाउनु त? आइरन पाइराइटमा। ठीक छ, सो दिस आर द इम्पोर्टेन्ट ओर्स अफ आइरन विच इज फाउन्ड इन अर्थ। अब यहाँबाट हामीले कुन चाहिँ ओरबाट एक्सट्र्याक्ट गर्छौँ आइरनलाई भन्नुस् त? हेमाटाइटबाट। कुन चाहिँ ओरबाट? हेमाटाइट हो। यसको फर्मुला के हो? Fe2O3। अब हेर त, हेमाटाइट इज द अक्साइड ओर हो कि होइन? हेमाटाइट भनेको अक्साइड ओर हो कि होइन? हो नि। अब मैले अस्ति के भनेको थिएँ? यदि सल्फाइड ओर छ भने हामीले कुन मेथडबाट एक्सट्र्याक्सन गर्छौँ त? फोर्स फ्लोटेसन मेथडबाट हो। तर यहाँ कुन चाहिँ ओर छ भन्नुस् त? अक्साइड ओर हो। यहाँ के छ? अक्साइड ओर छ कि छैन? अक्साइड ओर छ भनेपछि अब हाम्रो एक्सट्र्याक्सन मेथड के हुन्छ त? ग्रेभिटी सेपरेसन मेथड। के हुन्छ? ग्रेभिटी सेपरेसन मेथड। ठीक छ, बिकज इट इज अ नन सल्फाइड ओर। यति कुरा बुझ, यदि ओर्समा अक्साइड ओर्स छ, हाइड्रोक्साइड अथवा कार्बोनेट ओर्स छ भने वी एक्सट्र्याक्ट इट फ्रम ग्रेभिटी सेपरेसन मेथड। ग्रेभिटी सेपरेसन मेथड। अलराइट, अब एक्सट्र्याक्सन नआउ है त। नम्बर 1 मा के हुन्छ भन त? क्रसिङ एन्ड पल्भराइजिङ हो। क्रसिङ एन्ड पल्भराइजिङ। ठीक छ, क्रसिङ एन्ड पल्भराइजिङमा के हुन्छ? ओरलाई हामीले के गर्छौँ? क्रस गर्छौँ हो। क्रस गर्छौँ केसले? ज क्रसरले। केसले क्रस गर्छौँ? ज क्रसर। क्रस भइसकेपछि कस्तो पिसमा हुन्छ? स्मल पिसेस फर्ममा हुन्छ। कस्तोमा? स्मल पिसेस लाइक पेबल्स हो। पेबल थाहा छ कि छैन? थाहा होला, सुन्नु भएको छ यो टर्म। ओर्सलाई हामीले ज क्रसरले क्रस गरेर स्मल पिसेसमा कन्भर्ट गर्यौँ। ठीक छ, सिमिलरली यसलाई हामीले के गर्छौँ? बल मिलले पल्भराइज गर्छौँ। बल मिलले पल्भराइज गर्छौँ। अलराइट, अब पल्भराइज गरिसकेपछि हामीले कुन फर्ममा पायौँ त? पाउडर फर्ममा पायो कि पाएन? कुन फर्ममा पायो? पाउडर फर्ममा पायो हो। भनेपछि हेर त, अब ओर्सको सर्फेस एरिया इन्क्रिज हुने भयो हो। यो भनेको बिग मास अफ रक हो कि होइन? ओर्स भनेको बिग मास अफ रक। अलराइट, बिग मास अफ रकलाई हामीले ज क्रसरबाट स्मल पिसेसमा कन्भर्ट गर्यौँ। फेरि बल मिलले पल्भराइज गर्यौँ एन्ड कन्भर्टेड इन्टु पाउडर फर्म। ठीक छ, यो हाम्रो के भयो? फर्स्ट फर्म। अब यो पाउडर फर्मलाई हामीले के गर्छौँ त? कन्सन्ट्रेट गर्छौँ। के गर्छौँ? कन्सन्ट्रेट गर्छौँ। ठीक छ, यो टपिक इम्पोर्टेन्ट छ, ध्यानले सुन है त। अब 2 मा के हुन्छ हेर त? 2 मा के हुन्छ? कन्सन्ट्रेसन अफ ओर हो। मैले के भने? हामीले यसमा कन्सन्ट्रेसन कुन चाहिँ मेथडबाट गर्छौँ? ग्रेभिटी सेपरेसन मेथड। कुन चाहिँ मेथडबाट? ग्रेभिटी सेपरेसन मेथड। अलराइट, ग्रेभिटी सेपरेसन मेथड। यसमा के हुन्छ हेर त? मान यो एउटा कन्टेनर छ अथवा बिकर छ। यसमा हामीले के राख्यौँ? वाटर।
वाटर राख्यौँ ठीक छ। अब यसमा हामीले कन्सन्ट्रेट गरेको ओरलाई हालिदिने, कन्सन्ट्रेट गरेको ओर जुन चाहिँ पाउडर फर्ममा छ ठीक छ। कन्सन्ट्रेट गरेको ओर विच इज इन पाउडर फर्म इज पुट इनसाइड द भेसल कन्टेनिङ वाटर भनेपछि यहाँ आएर बस्यो कि बसेन हो। हेर यो केसमा के हुन्छ, impurities are water soluble, impurities are water soluble हो। ओट्समा भएको इम्प्युरिटिजहरु के हुन्छ, पानीमा डिजल्भ हुन्छ र ओट्स जति के हुन्छ त माथि आएर बस्छ। ओके, यसको डेन्सिटी कम हुन्छ इम्प्युरिटिज भन्दा, त्यही भएर इट इज इन अपवर्ड्स साइड। ओके, यो के भयो हाम्रो ओट्स भयो। इम्प्युरिटिज जति के भयो त पानीसँग डिजल्भ भयो भनेपछि अब एक्सट्र्याक्सन गर्न सक्यो कि गरेन, गर्न सक्यो कि सकेन ओट्सबाट भन्नुस् त, सक्यो नि। इम्प्युरिटी जति के भयो वाटर सल्युबल र ओट्सको डेन्सिटी थोरै थियो त्यही भएर त्यो माथि छ। ओके, अब यहाँ मलाई भन अक्साइड ओर छ भने हामीले रोस्टिङ प्रोसेस गर्नुपर्छ कि क्याल्सिनेसन प्रोसेस गर्नुपर्छ, क्याल्सिनेसन प्रोसेस गर्नुपर्छ। रोस्टिङमा के हुन्छ, इट इज डन फर सल्फाइड ओर्स इन प्रेजेन्स अफ एयर, तर यो अक्साइड ओर छ त्यही भएर हामी यसमा के गर्छौँ क्याल्सिनेसन गर्छौँ। ओके, इन एब्सेन्स अफ एयर। ओके, अब यहाँ हेर क्याल्सिनेसन प्रोसेस, दिस इज भेरी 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 इम्पोर्टेन्ट ठीक छ। यो सबभन्दा इम्पोर्टेन्ट टपिक हो फर एक्सट्र्याक्सन अफ आइरन फ्रम हेमाटाइट। ल हेर के हुन्छ, म वान स्टेपमा यो रियाक्सन सकाइदिन्छु ठीक छ, म वान स्टेपमा यो रियाक्सन सकाइदिन्छु त्यही भएर ध्यानले सुन। हेर यो के भयो हाम्रो हेमाटाइट हो, यो के भयो हाम्रो हेमाटाइट ठीक छ। यसलाई मैले कार्बन मोनोअक्साइड राखेर रिडक्सन गरे। यहाँ त के दियो Fe3O4 दियो, के दियो Fe3O4। यो भनेको हाम्रो म्याग्नेटाइट हो कि होइन हो, यो भनेको के हो म्याग्नेटाइट ठीक छ। सिमिलरली अब फेरि यहाँ हेर म्याग्नेटाइट आयो, फेरि हामी रिडक्सन गर्छौँ के राखेर कार्बन मोनोअक्साइड। रिडक्सन भनेको इन्क्रिज इन अक्सिडेसन नम्बर ठीक छ। अब हेर के आयो FeO प्लस CO2, FeO प्लस CO2 भनेको हेमाटाइटबाट हामीले केसमा कन्भर्ट गर्यौं त फेरिक अक्साइडमा हो, आइरन अक्साइडमा आयो यो। अब यो FeO लाई हामीले दुई प्रकारले रिड्युस गर्न सक्छौं। हेर आइदर यु पुट कार्बन, ओके, आइदर यु पुट कार्बन मोनोअक्साइड। आइरन अक्साइडलाई कार्बनसँग रियाक्सन गराउँदा हामीले के पायौं त, हेर त Fe प्लस CO, Fe प्लस CO हो। FeO प्लस CO सँग रियाक्सन गर्दा के हुन्छ Fe प्लस CO2। So this CO and CO2 are the waste gas। यो सबै के भयो, यो दुईटा वेस्ट ग्यास हो र हाम्रो आइरन एक्सट्र्याक्ट भयो कि भएन, हेर त हाम्रो आइरन एक्सट्र्याक्ट भयो कि भएन, भयो नि। So this is the one step reaction for the extraction of iron from hematite ठीक छ। अब मलाई भन यो जुन जति पनि प्रोसेस छ यो कुन चाहिँ इन्स्ट्रुमेन्टबाट हामीले एक्सट्र्याक्ट गर्छौं त, ब्लास्ट फर्नेसबाट। कुन चाहिँ इन्स्ट्रुमेन्टबाट, ब्लास्ट फर्नेस। ल फिगर हेर, फिगर कस्तो हुन्छ,
ल हेर त यो सिम्पल स्ट्रक्चर अफ ब्लास्ट फर्नेस हो के हो सिम्पल स्ट्रक्चर अफ ब्लास्ट फर्नेस ठीक छ simple structure of blast furnace for extraction of iron all right for extraction of iron केही गाह्रो छैन हामीले के गर्यौं पहिला ओर्सलाई ओर्स लाइमस्टोन र कार्बनलाई अथवा कोकलाई यो इन्स्ट्रुमेन्ट भित्र हामीले हाल्यौं ठीक छ अब के हुन्छ केमिकल रिएक्सन्स हुन्छ क्याल्सिनेसन छ भन्ने बित्तिकै के बुझ्नु पर्यो एब्सेन्स अफ एयर ओके अब यसलाई के गर्नुपर्छ हामीले हिट गर्नुपर्छ यो इन्स्ट्रुमेन्टलाई के गर्नुपर्छ हिट गर्नुपर्छ भनेपछि अब यहाँ हेर यहाँ चारवटा जोन हुन्छ यहाँ चारवटा जोन हुन्छ नम्बर 1 मा के हुन्छ हेर त नम्बर 1 मा के हुन्छ ल भन त जोन अफ हो जोन अफ एन्ड जोन अफ नम्बर 1 मा के हुन्छ रिडक्सन हुन्छ के हुन्छ रिडक्सन फेरि 2 मा के हुन्छ स्ल्याग फर्मेसन ठीक छ 3 मा जोन अफ फ्युजन र 4 मा जोन अफ combustion हेर so these are the 4 different zones involved during the extraction of iron ठीक छ जोन अफ रिडक्सन को टेम्परेचर कति हुन्छ हेर त 400 देखि 700 डिग्री सेल्सियस हुन्छ स्ल्याग को 700 देखि 1000 हुन्छ हो फ्युजन को 1000 देखि 1300 हुन्छ र कम्बसन को टेम्परेचर कति हुन्छ 1300 देखि 1600 degree Celsius. So these are the temperature and different zones for the formation of iron from the hematite ore. ठीक छ मैले यहाँ के गरे ओर्स लाइमस्टोन र कोकलाई मिक्स गरिदिए हो मिक्स गरिसकेपछि त्यहाँ कस्तो रिएक्सन हुन्छ रिडक्सन रिएक्सन हुन्छ अथवा क्याल्सिनेसन रिएक्सन हुन्छ अलराइट रिडक्सन भइसकेपछि हेमाटाइट ओरलाई कार्बन मोनोक्साइड हेर त त्यहाँ हामीले कार्बन पनि राखेको छ कि छैन हो हेमाटाइटमा भएको अक्सिजन र कार्बन मिक्स भएर के भयो कार्बन मोनोक्साइड बन्छ अब यसले के काम गर्छ रिडक्सनको काम गर्छ ठीक छ यो सबै प्रोसेस सकिसकेपछि पहिला के फर्म भएको थियो हेमाटाइटबाट म्याग्नेटाइट म्याग्नेटाइटबाट एफिओ हो फेरि रिडक्सन भइसकेपछि हामीले के पाएको थियो एफी हो ल हेर यो तल मैले जुन यो बनाएको छ नि दिस इज एफी तर कस्तो स्टेटमा छ यो मोल्टेन स्टेटमा छ कस्तो स्टेटमा छ मोल्टेन स्टेटमा छ अब यो मोल्टेन स्टेटमा भएको आइरनलाई हामीले यहाँ तलको कन्टेनरमा कलेक्ट गर्यौं तलको कन्टेनरमा कलेक्ट गर्यौं भनेपछि यसलाई के भन्यो त पिग आइरन के भन्छ यसलाई पिग आइरन एक्जाममा क्वेशन सोधिन्छ ब्लास्ट फर्नेसमा एक्सट्र्याक्ट गरेको आइरनलाई के भनिन्छ पिग आइरन कास्ट आइरन अर रट आइरन केसमा टिक लाउनु पर्छ पिग आइरनमा ठीक छ स्ल्यागको डेन्सिटी कम हुन्छ ल मलाई भन हेमाटाइट ओरमा इम्प्युरिटिज के प्रेजेन्ट हुन्छ भन त सिलिका प्रेजेन्ट हुन्छ के हुन्छ सिलिका प्रेजेन्ट हुन्छ अब हामीले यहाँ लाइमस्टोन हाल्नुको कारण के हो ल मलाई भन लाइमस्टोन हाल्नुको कारण के हो लाइमस्टोन भनेको के हो क्याल्सियम कार्बोनेट हो कि होइन क्याल्सियम कार्बोनेट हो ठीक छ अब यो क्याल्सियम कार्बोनेटलाई डिकम्पोज गर्दियो हिट गरेर के दिन्छ CaO प्लस CO2 के दियो CaO प्लस CO2 अब हेर सिलिका भनेको एसिडिक इम्प्युरिटिज हो हाम्रो इम्प्युरिटिज कस्तो नेचरको छ एसिडिक नेचरको छ त्यही भएर हामीले बेसिक फ्लक्स हाल्छौं लक्स हैन फ्लक्स ठीक छ फ्लक्स प्लस ग्याङले के दिन्छ स्ल्याग दिन्छ तपाईलाई यो रिएक्सन थाहा छ कि छैन हेर त ग्याङ भनेको के हो इम्प्युरिटिज हो ठीक छ यो आइदर एसिडिक अर बेसिक अब ग्याङलाई हामीले के मिक्स गर्दाखेरि स्ल्याग बन्छ भन्नुस् त फ्लक्स मिक्स गर्दाखेरि स्ल्याग बन्छ ठीक छ अब हेर हाम्रो इम्प्युरिटिज कस्तो नेचरको छ एसिडिक नेचरको छ भनेपछि हामीले कस्तो फ्लक्स हाल्नु पर्यो बेसिक फ्लक्स हाल्नु पर्यो वी नो बेसिक फ्लक्स इज अ मेटालिक अक्साइड अब हामीले क्याल्सियम कार्बोनेटलाई डिकम्पोज गरेर क्याल्सियम अक्साइड निकाल्यौं हो विच इज बेसिक नेचर हेर अब रिएक्सन के हुन्छ
CaO plus SiO2 gives CaSiO3. यो के हो? स्ल्याग हो यो के हो? हाम्रो स्ल्याग हो जुन चाहिँ molten iron को माथि छ. Why? Because its density is lower than that of molten iron. र यसलाई हामीले छुट्टै कन्टेनरमा यहाँ कलेक्ट गर्यौं भनेपछि सेपरेसन भयो कि भएन? भयो. So this is the process for the extraction of iron from hematite ore. यहाँसम्म सबैलाई क्लियर छ हो? अब यो चारवटा जोनमा के रियाक्सन हुन्छ ल हेरौँ है त. नम्बर 1 मा के थियो भन त? जोन अफ रिडक्सन. के थियो? जोन अफ रिडक्सन. टेम्परेचर कति थियो भन त? 400 देखि 700 डिग्री सेल्सियसमा. यो स्टेटमा कुन चाहिँ रियाक्सन हुन्छ? सेम. हेर है, यो हाम्रो हेमाटाइट भयो. हेमाटाइटबाट म्याग्नेटाइटमा लाने कसरी? रिडक्सनबाट युजिङ कार्बन मोनोक्साइड. के दियो? Fe3O4. फेरि रिडक्सन गर्दियो के दिन्छ? FeO plus CO2. अब फेरि यो FeO लाई हामीले कार्बन अथवा CO सँग रियाक्सन गराउँदा के दिन्छ? Fe plus CO2. ठीक छ? एउटा कुरा याद गर्ने, यदि आइरन अक्साइडले कार्बनसँग रियाक्सन गर्दैछ भने टेम्परेचर कस्तो हुनुपर्छ? हाई हुनुपर्छ. टेम्परेचर कस्तो हुनुपर्छ? हाई टेम्परेचर. ठीक छ? यदि आइरन अक्साइडले कार्बन मोनोक्साइडसँग रियाक्सन गरिरहेछ भने टेम्परेचर कस्तो हुनुपर्छ त? लो हुनुपर्छ. अलराइट. अब एक्जाममा सोधिन्छ एक्सट्र्याक्सन अफ आइरन गर्दाखेरि सबभन्दा हाईएस्ट टेम्परेचर कति हो त? हाम्रो 1600 डिग्री सेल्सियस हो जुन चाहिँ जोन अफ फ्युजनमा आउँछ. याद छ? अघि भर्खर लेखाएको थिए. ठीक हो? ठीक छ? यो के भयो? हाम्रो जोन अफ रिडक्सन. अब 2 मा हेर त के छ? जोन अफ स्ल्याग फर्मेसन. जोन अफ स्ल्याग फर्मेसन. अलराइट. यसमा के हुन्छ? पहिला के भयो? क्याल्सियम. स्ल्याग फर्मेसनको टेम्परेचर कति हुन्छ भन त? 700 देखि 1000 डिग्री सेल्सियस. क्याल्सियम कार्बोनेट डिकम्पोज भएर के दियो? CaO plus CO2. हाम्रो इम्प्युरिटिज के थियो? सिलिका थियो कि थिएन? सिलिका थियो भनेपछि CaSiO3 which is slag हो. यो हाम्रो के भयो? जोन अफ स्ल्याग फर्मेसनको रियाक्सन भयो. अब 3 मा हेर के थियो? जोन अफ के थियो भन त? जोन अफ फ्युजन. अलराइट. यसको टेम्परेचर कति हो? 1000 देखि 1300 डिग्री सेल्सियस. के हुन्छ यसको रियाक्सन? CO2 प्लस C ले के दिन्छ? कार्बन मोनोक्साइड प्लस हिट हो. दिस इज अ वेस्ट ग्यास. यो उडेर जान्छ. 4 मा हेर के हो? जोन अफ कम्बसन. यसमा के हुन्छ? C प्लस O2 ले के दियो त? CO2 प्लस हिट हो. दिस इज अल्सो वेस्ट ग्यास. यो पनि उडेर गयो. सो दिस आर द डिफरेन्ट जोन्स. ओके. हरेक जोनमा कस्तो कस्तो रियाक्सन भइरहेछ मैले गराइदिए. एक्जाममा क्वेसन के सोध्छ थाहा छ? जोन अफ स्ल्याग फर्मेसनमा कस्तो रियाक्सन भइरहेछ यही लेख्ने. जोन अफ रिडक्सनमा के फर्म भयो? आइरन फर्म भयो. राइट. जोन अफ स्ल्याग फर्मेसनमा हामीले स्ल्याग पायौं. जोन अफ फ्युजनमा कार्बन मोनोक्साइड र जोन अफ कम्बसनमा कार्बन डाइअक्साइड पायो. कुन चाहिँ स्टेपमा कुन चाहिँ रियाक्सन भइरहेछ त्यो याद गर्नुपर्छ. ठीक छ? सो दिस आर दी एक्सट्र्याक्सन मेथड, एक्सट्र्याक्सन प्रोसेस फर दी एक्सट्र्याक्सन अफ आइरन फ्रम हेमाटाइट ओर. अब एक्जाममा क्वेसन कसरी सोधिन्छ थाहा छ? हेर्नु भएको छ कि छैन बुक? एक्जाममा क्वेसन कसरी सोधिन्छ? हेर है, एक्जाममा क्वेसन कसरी सोधिन्छ? ल हेर, यहाँ क्वेसन मात्र लेखाउँछु. मैले आन्सर सल्भ गरिसके. क्वेसन कसरी सोध्छ? अ metal having atomic number 26 is extracted from its oxide ore which lies in the first transition series
of periodic table, of periodic table. ठीक छ? So the question, identify the metal and write its chief ore. Okay, write its chief ore. B मा छ, draw a blast furnace for the extraction of metal, for the extraction of metal. ठीक छ? सीमा हेर त, write all the important reactions involved in the calcination process of metal. हेर त, क्वेशन कति लामो छ तर यसको आन्सर हामीले थाहा भइसक्यो. क्वेशनले के भन्छ, मेटल ह्याभिङ एटमिक नम्बर 26 भन्ने बित्तिकै के बुझ्नु पर्छ, आइरनको एटमिक नम्बर कति छ, 26 छ हो. इज एक्सट्र्याक्टेड फ्रम इज अक्साइड ओर. हामीलाई थाहा छ आइरन इज एक्सट्र्याक्टेड फ्रम इज अक्साइड ओर, दैट इज हेमाटाइट हो, which lies in the first transition series of periodic table. हामीलाई थाहा छ ट्रान्जिसन सिरिजमा चारवटा सिरिज हुन्छ, 3D सिरिज, 4D, 5D, 6D. फर्स्टमा के छ, 3D सिरिज. मैले तपाईलाई पढाइसकेको छ, आइरन लाइज इन दी 3D सिरिज. एटमिक नम्बर 21 देखि 30 मा भएको एलिमेन्ट्सहरुलाई 3D सिरिज भनिन्छ. ओके, अब यहाँ आइडेन्टिफाई द मेटल भन्ने बित्तिकै आइरन लेख्दियौ. राइट इज chief ore is hematite. All right, draw a blast furnace for the extraction of metal, which I have done already. ठीक छ? अब यहाँ write all the important reactions involved in the calcination process of metal अथवा reduction process पनि भनेर सोध्न सक्छ. जति पनि रिएक्सन हो जुन चारवटा जोनमा गराएको रिएक्सन हो, that all are the important reactions involved in the calcination process of iron metal. ठीक छ? भनेपछि यो क्वेशन क्लियर भयो. यहाँबाट एक्जाममा क्वेशन सोध्न सक्छ, 5 मार्क्समा पनि सोध्न सक्छ अथवा 1 मार्क्समा के सोध्न सक्छ भने आइरनलाई रोस्टिङबाट एक्सट्र्याक्ट गरिन्छ कि क्याल्सिनेसनबाट एक्सट्र्याक्सन गरिन्छ भन त, क्याल्सिनेसनबाट गरिन्छ. ठीक छ? ग्राभिटी सेपरेसन मेथड युज गरिन्छ कि फ्लोटेशन मेथड युज गरिन्छ, ग्राभिटी सेपरेसन मेथड इज युज. वाइ? बिकज इट इज अ अक्साइड ओर. ऑल राइट, अब यहाँ 2 मा हेर, some important chemical properties of iron. Chemical properties of iron. ठीक छ? आइरनले मोइस्ट एयरसँग रिएक्सन गर्दा के दिन्छ? आइरनले मोइस्ट एयर भनेको के हो? इन प्रेजेन्स अफ वाटर हो कि हैन, अक्सिजन प्लस वाटर. यसले के दियो त? के दिन्छ? हेमाटाइट दिन्छ, दैट इज Fe2O3 दिन्छ. ओके, सिमिलरली आइरनले स्टीम, यो के हो? स्टीम हो. यो हाम्रो रेड हट हुनु पर्यो. यो आइरन कस्तो कन्डिसनको हुनु पर्यो? रेड हटको हुनु पर्यो. अब यसले के दिन्छ? Fe3O4 प्लस H2 दिन्छ. के दियो? म्याग्नेटाइट प्लस H2 ग्यास हो, यो उडेर गयो. ठीक छ? अब 3 मा हेर, reactions with acid. Fe plus dilute H2SO4 सँग के दियो? FeSO4 plus हाइड्रोजन ग्यास. किन हाइड्रोजन ग्यास यसले लिबरेट गर्यो त? बिकज इट लाइज बिलो हाइड्रोजन इन द इलेक्ट्रोकेमिकल सिरिज. हाइड्रोजन भन्दा तल रहेका मेटल्सहरूले रिएक्सन गर्दाखेरि हाइड्रोजन ग्यास लिबरेट गर्छ. अब यहाँ यो डाइल्युटसँग भयो. अब यो कंक H2SO4 सँग रिएक्सन गर्दाखेरि के दिन्छ हेर त? FeSO4 प्लस SO2 ग्यास प्लस वाटर हो, FeSO4 प्लस SO2 प्लस वाटर. ठीक छ? अब हेर, रिएक्सन विथ नाइट्रिक एसिड हो, नाइट्रिकसँग के दिन्छ भन त?
Fe iron nitrate plus ammonium nitrate के दियो iron nitrate plus ammonium nitrate plus water. यो स्पेशल केस हो. आइरनले डाइल्युट नाइट्रिक एसिडसँग रिएक्सन गर्दाखेरि आइरन नाइट्रेट प्लस एमोनियम नाइट्रेट फर्मेसन भइरहेछ. ठिक छ. यहाँ के फर्मेसन भएन, नाइट्रोजन अक्साइड फर्मेसन भएन. के फर्मेसन भयो, एमोनियम नाइट्रेट. यो पनि 1 मार्क्समा सोध्न सक्छ. व्हाट ह्यापन्स व्हेन आइरन रिएक्ट्स विथ dilute nitric acid, there is the formation of ammonium nitrate. All right, अब यहाँ Fe plus conc SO3 ले के दिन्छ भन त, FeNO3 whole 2 plus NO2 plus water, नाइट्रोजन डाइअक्साइड ग्यास हामीले पायौं. All right, यो के भयो थियो हाम्रो रिएक्सन्स विथ एसिड्स. अब फोरमा हेर, रिएक्सन विथ नन मेटल्स, Fe plus Cl2, Fe plus 2s. ओके, के दियो यसले, FeCl2 दियो, यसले के दियो, FeS2 हो, FeS2. 5 में हेर, डिस्प्लेसमेंट रिएक्शन. आयरन being highly reactive can displace lower reactive metal. मैले के भने, iron being highly reactive metal can displace lower reactive metal. अब यसले के दियो त, FeSO4 plus कपर दियो. ओके, अब यो आइरनले AgNO3 सँग रिएक्सन गर्दा के दिन्छ, FeNO3 whole 2 plus Ag दियो कि दिएन, डिस्प्लेस गर्दै नि लोअर रिएक्टिभ मेटललाई. यो रिएक्सनलाई के भन्छ, डिस्प्लेसमेन्ट रिएक्सन. ओके, अब 6 मा हेर, रिएक्सन विथ कार्बन मोनोअक्साइड हो, Fe plus 5CO ले के दियो त, FeCO whole 5 हो, दैट इज टेट्रा कार्बोनाइल आइरन. यसको नाम के हो, सरी पेन्टा कार्बोनाइल. 5वटा छ कि छैन, पेन्टा कार्बोनाइल iron, पेन्टा कार्बोनाइल iron. So these are the important chemical properties of iron. अब हामी नेक्स्ट क्वेशन पढ्छौं. नेक्स्ट क्वेशन पढ्छौं, त्यो के हो, एक्जाममा क्वेशन सोधेको छ लास्ट इयरमा. व्हाट इज रस्टिङ, डिस्क्राइब दी थ्योरीज विच सपोर्ट दी रस्टिङ अफ आइरन. मैले के भने, एक्जाममा क्वेशन के सोधेको छ, व्हाट इज रस्टिङ. ठिक छ, describe the theories which supports rusting of iron. Okay, describe the theories which supports the rusting of iron. ल, मलाई भन्न रस्टिङ भनेको के हो. What is rusting? When iron is exposed to air, हो, in presence of water. अथवा यो पनि भन, when air is exposed in moist air, a reddish brown coated layer is on the surface of iron. मैले के भने, यहाँ हेर त, when iron is exposed to moist air भनेको के हो, O2 plus H2O. When air is exposed to moist air, a reddish brown layer is coated on the surface of iron, which is called as rust, ठीक छ. And the process of formation of rust is called rusting. के भने मैले, the process of formation of rust is called
rusting is called rusting. All right, हामीले what is rusting को आन्सर पायौं के भन्ने मैले when iron is exposed to moisture a reddish brown layer is coated on the surface of iron. कस्तो कलर को लेयर आउँदो रहेछ रे रेडिश ब्राउन कलर को लेयर आउँदो रहेछ कहाँ on the surface of iron on the surface of iron त्यसलाई के भन्यो rust भन्यो त्यसलाई के भन्यो rust भन्यो and the process of formation of rust is called rusting. clear अब यसलाई केमिकल रिएक्सन बाट हेर है त मैले के भन्न खोजे आइरन लाई मोइस्ट एयर सँग रिएक्सन गराइदिनुस् मोइस्ट एयर सँग रिएक्सन गराइदिनुस् के दियो Fe2O3 into 3 molecules of water which is called as rust. हो यसलाई के भन्यो रस्ट भन्यो ठीक छ अब अर्को क्वेशनले के सोध्यो डिस्क्राइब द थ्योरीज विच सपोर्ट रस्टिङ अफ आइरन भनेपछि हामीले यति बुझ्नु पर्छ त्यहाँ दुईटा थ्योरी छ देयर आर टू थ्योरीज विच सपोर्ट रस्टिङ अफ आइरन व्हाट आर दे नम्बर 1 मा छ इलेक्ट्रोकेमिकल थ्योरी के छ इलेक्ट्रोकेमिकल थ्योरी नम्बर 2 मा छ केमिकल थ्योरी अलराइट नम्बर 2 मा छ केमिकल थ्योरी ओके अब इलेक्ट्रोकेमिकल थ्योरी हेरौँ है त इलेक्ट्रोकेमिकल थ्योरी में के हुन्छ इलेक्ट्रोकेमिकल थ्योरीले के भन्छ कमर्शियल फर्म अफ आइरन के भन्छ कमर्शियल फर्म अफ आइरन इज नॉन यूनिफॉर्म हो नॉन यूनिफॉर्म which contains impurities or stains हो commercial form of iron कस्तो हुँदो रहेछ रे non uniform which contains impurities as a result के हुन्छ त्यसको रिजल्ट के भयो iron acts as iron behave as lower reduction potential called as anode and having higher reduction potential called as cathode. हेर त as a result iron behaves as anode or cathode ठीक छ लो रिडक्सन पोटेन्शियल छ भने एनोड हायर रिडक्सन पोटेन्शियल छ भने क्याथोड भनेपछि अ काइन्ड अफ भोल्टाइक सेल इज डेभलप्ड मैले के भने यस्तो भइसकेपछि भोल्टाइक सेल इज डेभलप भनेपछि अब सेल रिएक्सन हुने भयो कि भएन सेल रिएक्सन हुने भयो कि भएन भयो अब एनोडमा के रिएक्सन हुन्छ हेर त एट एनोडमा के रिएक्सन हुन्छ एट एनोडमा के हुन्छ आइरन इज Fe2 प्लस 2 इलेक्ट्रोन माइनस हेर त आइरनले के गर्छ आइरनले इलेक्ट्रोन लुज गर्छ कति हो त दुईटा इलेक्ट्रोन लुज गर्छ ठीक छ यो हाम्रो के भयो एनोडको सेल रिएक्सन भयो अब सिमिलरली एट क्याथोड अब क्याथोडमा के हुन्छ भन त एट क्याथोडमा के हुन्छ O2 प्लस वाटर हो O2 प्लस वाटरले यहाँबाट जुन इलेक्ट्रोन निस्क्यो नि त्यसलाई एक्सेप्ट गर्छ र के फर्म हुन्छ हाइड्रोक्साइड बन्छ के फर्म हुन्छ हाइड्रोक्साइड फर्म भयो ठीक छ के फर्मेसन भयो हाइड्रोक्साइड भयो
अब यहाँ आएर नाउ अब यो Fe2 प्लस हाइड्रोक्साइडले रियाक्सन गरेर के दिन्छ भन त FeOH2 FeOH2 ठीक छ दैट इज फेरस हाइड्रोक्साइड के हो फेरस हाइड्रोक्साइड अब यो FeOH2 ले फेरि अक्सिजन र वाटरको प्रेजेन्समा रियाक्सन गर्यो भने के दिन्छ it is oxidized into FeOH3 that is ferric hydroxide ferrous hydroxide ले अक्सिजन र वाटरको प्रेजेन्समा के दियो FeOH3 that is FeOH2 is oxidized to ferric hydroxide अब यो जुन फेरिक अक्साइड छ हाइड्रोक्साइड छ यो फेरिक हाइड्रोक्साइड छ it decompose into Fe2O3 into 3 molecules of water which is rust which is Fe2 हेर त Fe2O3 into 3 molecules of water यसलाई के भन्यो रस्ट भन्यो हो यो थ्योरीको नाम के हो इलेक्ट्रोकेमिकल थ्योरी नबुझ्ने केही छ यहाँसम्म दिस इज द सेल रिएक्सन फर द इलेक्ट्रोकेमिकल थ्योरी अफ आइरन यो थ्योरीले पनि के सपोर्ट गर्यो त रस्टिङ अफ आइरन सपोर्ट गर्यो ठीक छ अब अर्को थ्योरीले के भन्छ अर्को थ्योरीको नाम के हो केमिकल थ्योरी हो यो थ्योरीले के भन्छ पानीलाई कार्बन डाइअक्साइड ग्याससँग रियाक्सन गराउँदा के फर्मेसन भयो त कार्बोनिक एसिड यसको नाम के हो कार्बोनिक एसिड ठीक छ अब यो कार्बोनिक एसिडलाई आइरनसँग रियाक्सन गराउँदा के दियो भन त FeSCO3 प्लस H2 ग्यास हो यसको नाम के हो आइरन कार्बोनेट अथवा फेरस बाइकार्बोनेट के हो फेरस बाइकार्बोनेट हो भनेपछि हाम्रो बाइकार्बोनेट आयो कि आएन आयो अब यो जुन बाइकार्बोनेट छ नि FeSCO3 लाई फेरि अक्सिजन प्लस वाटरसँग रियाक्सन गराउँदाखेरि हामीले के पाउँछौं थाहा छ फेरिक हाइड्रोक्साइड के पायो फेरिक हाइड्रोक्साइड प्लस कार्बन डाइअक्साइड हेर है यो रियाक्सन इम्पोर्टेन्ट छ फेरस बाइकार्बोनेटलाई अक्सिजन र वाटरसँग रियाक्सन गराउँदा हामीले के पायौं त फेरिक हाइड्रोक्साइड प्लस CO2 अब यो फेरिक हाइड्रोक्साइड जुन छ यो डिकम्पोज भएर के दियो त Fe2O3 into 3 molecules of water which is rust हेर त दुईटै थ्योरीले रस्टिङ अफ आइरनलाई सपोर्ट गर्यो कि गरेन इट प्रोवाइड्स एभिडेन्स फर द रस्टिङ अफ आइरन भनेपछि हाम्रो दुईटा क्वेशन सल्भ भएको भएन एक्जाममा आउनको लागि एउटा एक्सट्र्याक्सन अफ आइरन हो त्यसको इम्पोर्टेन्ट ओर्स क्याल्सिनेसन केमिकल रिएक्सन्स र अर्को व्हाट इज रस्टिङ डिस्क्राइब द टु थ्योरीज विच सपोर्ट्स द रस्टिङ अफ आइरन भनेपछि यो दुईटा क्वेशन हामीले सल्भ गर्यौं ध्यानले भिडियो हेर्नु होला ठीक छ अब हेर व्हाट आर द फ्याक्टर्स अफेक्टिङ रस्टिङ अफ आइरनलाई के फ्याक्टर्सहरुले अफेक्ट गर्छ भन्नुस् त विच क्रिएट्स रस्टिङ थाहा छ तपाईहरुलाई टपिक लेख एउटा फ्याक्टर्स अफेक्टिङ रस्टिङ अफ आइरन फ्याक्टर्स अफेक्टिङ रस्टिङ अफ आइरन हो के हुन सक्छ भन त एउटा के हुन्छ इम्प्युरिटीज अफ अदर मेटल्स अर्को के हुन सक्छ मोइस्चर हो अर्को के हुन सक्छ सम ग्यासेस लाइक O2 SO2 H2S etc अर्को के हुन सक्छ इलेक्ट्रोलाइट्स हो दिस आर द फ्याक्टर्स
which affects rusting of iron. अरू मेटल्समा रहेको इम्प्युरिटिजहरूले पनि के गर्छ, रस्टिङ अफ आइरन क्रिएट गर्छ. सिमिलरली वेन आइरन इज एक्सपोज टु एयर अथवा मोइस्ट एयर भनेपछि रस्टिङ हुन्छ. सम ग्यासेस लाइक अक्सिजन, सल्फर डाइअक्साइड, हाइड्रोजन सल्फाइडले पनि रस्टिङ अफ आइरनलाई गराउँछ. ओके, अर्को के छ, इलेक्ट्रोलाइट. सो दिस आर दी फ्याक्टर्स अफेक्टिङ रस्टिङ अफ आइरन. अब यो रस्टिङ अफ आइरनलाई हामीले कसरी प्रिभेन्ट गर्न सक्छ? वाट आर दी प्रिभेन्सन मेथड फर दी रस्टिङ अफ आइरन? भन त, प्रिभेन्सन मेथड फर द रस्टिङ अफ आइरन के हुन सक्छ भन न. हामीलाई आइरनलाई रस्ट हुनबाट कसरी बचाउन सकिन्छ? कसरी बचाउने? नम्बर 1 मा के हुन्छ भन त, मैले पढाइसकेको छ, गाल्भनाइजेसन. गाल्भनाइजेसन हो. गाल्भनाइजेसन भनेको के हो? आइरनको जुन आउटर लेयर छ नि त्यसलाई जिङ्कले कोट गरिदिने. द प्रोसेस अफ कोटिङ आउटर लेयर अफ आइरन बाई जिङ्क टु प्रोटेक्ट इट फ्रम रस्टिङ इज कल्ड गाल्भनाइजेसन. अब इक्जाममा क्वेसन के सोधिन्छ थाहा छ? गाल्भनाइजेसन प्रोसेसमा आइरनलाई कुन चाहिँ एलिमेन्टले कोट गरेको हुन्छ? अप्सन दिन्छ, जिङ्क, अल्मुनियम, निकेल, क्रोमियम. केसमा टिक लाउने त? जिङ्कमा टिक लाउने. ठिक छ, इट इज जिङ्क कोटेड विच इज कल्ड गाल्भनाइजेसन. अलराइट, नम्बर 2 मा छ, यसको आउटर सर्फेसलाई पेन्ट गरिदिने. आउटर surface should be painted by oil or grease. ठिक छ. अर्को पोइन्ट के हुन्छ? इलेक्ट्रोप्लेटिङ गरिदिने. अर्को पोइन्ट के हुन्छ? इलेक्ट्रोप्लेटिङ गरिदिने. अर्को पोइन्ट के हुन्छ? एलोय फर्मेसन. यदि हामीले आइरनको एलोय बनाइदियौँ भने, आइरनको एलोय बनाइदियौँ भने, जस्तै स्टिल. स्टिलमा आइरन मात्रै नभएर त्यहाँ कार्बन पनि हुन्छ, निकेल पनि हुन्छ, क्रोमियम पनि हुन्छ हो. द्याट्स वाइ इट गेट्स प्रिभेन्टेड फ्रम रस्ट हो. सो दिस आर दी 4 इम्पोर्टेन्ट पोइन्ट्स फर प्रिभेन्सन मेथड फर दी रस्टिङ अफ आइरन. ठिक छ. यति पढिसकेपछि हामीले के बुझ्यौँ? रस्टिङ अफ आइरन, फ्याक्टर्स अफेक्टिङ रस्टिङ अफ आइरन र त्यसको प्रिभेन्सन मेथड. ठिक छ. अब हामी के पढ्छौँ? अर्को टपिक के हो? स्टिल हो. के हो? स्टिल. अब हामीले आइरनलाई कसरी रिफाइन गर्ने? पहिला कुरा मलाई यो भन, स्टिलको कम्पोजिसन के हो? हेर त, स्टिलको कम्पोजिसन के हो? आइरन प्लस कार्बन प्लस निकेल प्लस क्रोमियम. दिस इज दी कम्पोजिसन अफ स्टिल. ठिक छ. अब स्टिललाई हामीले कतिवटा प्रोसेसबाट एक्सट्र्याक्ट गर्न सक्छौँ भन्नुहोस् त? देयर आर बेसिकली 2 प्रोसेस. इक्जाममा सोध्छ, क्वेसन कसरी सोध्छ थाहा छ? क्वेसन के सोध्छ? एक्सप्लेन द 2 important process for the extraction of iron by steel. हो. हेर के भयो? एक्सप्लेन द इम्पोर्टेन्ट प्रोसेस फर द एक्सट्र्याक्सन अफ आइरन बाई स्टिल. नम्बर 1 मा के छ थाहा छ? नम्बर 1 मा हुन्छ हाम्रो बेसेमर प्रोसेस. नम्बर 1 मा के हुन्छ? बेसेमर प्रोसेस. र नम्बर 2 मा के हुन्छ? ओपन हार्ट प्रोसेस. यहाँबाट इक्जाममा क्वेसन आउँछ. सिंगल क्वेसन आउँछ, 5 मार्क्समा सोधिदिन्छ. के भने मैले सिंगल क्वेसन आउँछ, एक्सप्लेन अबाउट बेसेमर प्रोसेस एन्ड राइट द केमिकल रियाक्सन इन्भल्भ, 5 मार्क्स. सिमिलरली ओपन हार्ट प्रोसेसको पनि सेम प्याटर्न हुन्छ. ल अब नम्बर 1 मा हेर, बेसेमर प्रोसेस. बेसेमर प्रोसेसले के भन्छ? नम्बर 1 मा हेर, बेसेमर प्रोसेस के हुन्छ? के भन्छ यो प्रोसेसले?
जुन हामीले ब्लास्ट फर्नेसबाट हामीले पिग आइरनलाई एक्सट्र्याक्ट गरेको थियो कि थिएन, ब्लास्ट फर्नेसमा हामीले पिग आइरनलाई एक्सट्र्याक्ट गरेको थियो। कस्तो फर्ममा हुन्थ्यो त्यो? मोल्टेन स्टेटमा। कस्तो फर्ममा हुन्थ्यो? मोल्टेन स्टेटमा हो। अब यो पिग आइरनलाई हामीले के गर्छौँ? एउटा बेसेमर कन्भर्टर यस्तो टाइपको भाडो हुन्छ। यहाँ हामीले पिग आइरनलाई राखिदिने। के गर्ने? पिग आइरन भयो यो हो। यहाँबाट हामीले एयर पठायौँ। ठिक छ? यो भनेको एसिडिक और बेसिक लाइनिङ। यो भनेको एसिडिक और बेसिक लाइनिङ। अलराइट, एसिडिक और यो रफ फिगर हो। ठिक छ? एसिडिक और बेसिक लाइनिङ। यहाँबाट कार्बन मोनोक्साइडको फ्लेम्स आइरहेछ, CO फ्लेम्स। कस्तो कलरको हुन्छ त? ब्लू कलरको हुन्छ। ठिक छ? यहाँ इन्टरनल लाइनिङ भन्छ यसलाई के भन्छ? इन्टरनल लाइनिङ। सो यो फिगरको नाम के हो? बेसेमर कन्भर्टर। यो फिगरको नाम के हो? बेसेमर कन्भर्टर। ठिक छ? अब यहाँ हेर, बेसेमर प्रोसेस पनि टु टाइप्सको हुन्छ। एउटा हुन्छ एसिडिक, अर्को हुन्छ बेसिक प्रोसेस। एउटा एसिडिक प्रोसेस, अर्को के हुन्छ? बेसिक प्रोसेस। ठिक छ? एसिडिक बेसेमर प्रोसेस अथवा बेसिक बेसेमर प्रोसेस, यसरी बुझ्न पनि सकिन्छ। अब हेर, यो भित्र कुन चाहिँ आइरन छ? पिग आइरन। कस्तो स्टेटमा छ? मोल्टेन स्टेटमा छ। अब हामीले एयर पठाइसकेपछि त्यहाँ के हुन्छ? केमिकल रिएक्सन हुन्छ। ठिक छ? अब हेर, एसिडिक प्रोसेसमा के हुन्छ? एसिडिक प्रोसेसमा के हुन्छ? एसिडिक प्रोसेस और एसिडिक बेसेमर प्रोसेस। ठिक छ? एसिडिक बेसेमर प्रोसेसमा के हुन्छ? हेर त, एसिडिक बेसेमर प्रोसेस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? यो जुन इन्टरनल लाइनिङ छ नि, यो चाहिँ कस्तो नेचरको हुन्छ? एसिडिक नेचरको हुन्छ। भनेपछि त्यहाँ के हुन्छ? एसिडिक लाइनिङ केले बनाइएको हुन्छ त? सिलिकाले बनाइएको हुन्छ। एसिडिक लाइनिङ केले बनाइएको हुन्छ? सिलिकाले बनाइएको हुन्छ। भनेपछि अब हाम्रो केमिकल रिएक्सन कस्तो हुने भयो त? अब एसिडिक यो हाम्रो फ्लक्स छ भने हाम्रो इम्प्युरिटिज कस्तो हुनु पर्यो त? बेसिक नेचरको हुनु पर्यो। बेसिक भनेको मेटालिक अक्साइड। ठिक छ? भनेपछि एमएन ले अब O2 सँग रिएक्सन गर्दा के दिन्छ? MnO दिन्छ हो। अब यो MnO ले फेरि SiO2 सँग रिएक्सन गर्दा के दियो त? MnSiO3 हो। यो भनेको हाम्रो स्ल्याग भयो कि भएन? स्ल्याग भयो। ठिक छ? अब फेरि C+O2 ले के दियो त? कार्बन मोनोक्साइड दियो। यो निस्केर जान्छ। ठिक छ? हेर त, यो हाम्रो इन्टरनल लाइनिङ एसिडिक नेचरको छ, द्याट इज सिलिका। भनेपछि हाम्रो इम्प्रिज कस्तो हुनु पर्यो? बेसिक नेचरको। यसमा मैले इम्प्रिज के लिए? यसमा म्याङ्गानिज छ। अब यो म्याङ्गानिजले अक्सिजनसँग रिएक्सन गर्दा म्याङ्गानिज अक्साइड दियो र स्ल्याग फर्मेसन भयो। अब यहाँ हेर, यति भइसकेपछि अब हामीले के एड गर्छौँ लास्टमा थाहा छ? यो इम्पोर्टेन्ट छ है। स्प्लिज लिसेन। यो भनेको के हो थाहा छ? आइरन प्लस कार्बन प्लस म्याङ्गानिज। आइरन प्लस कार्बन प्लस म्याङ्गानिज। यहाँबाट 1 मार्क्सको एक्जाममा क्वेसन सोध्छ एमसीक्यूमा। व्हाट इज द कम्पोजिसन अफ स्प्लिज लिसेन एन्ड राइट इट्स वान युजेस। स्प्लिज लिसेनको के हो कम्पोजिसन? आइरन प्लस कार्बन प्लस म्याङ्गानिज। अब यो रिएक्सन भइसकेपछि हामीले स्प्लिज लिसेन किन राख्छौँ भन्न त? वाइ वी पुट स्प्लिज लिसेन इन दी बेसेमर कन्भर्टर? टु रिस्टोर कार्बन। यसको फङ्सन के हो? टु रिस्टोर कार्बन। यहाँ हेर है, यहाँ रिएक्सन हुँदाखेरि यो ब्लू फ्लेम्स आएको छ कि छैन? भनेपछि कार्बन मोनोक्साइड सबै हटेर जान्छ। यति हामीले बुझ्नुपर्छ। जब यो ब्लू फ्लेम्स हट्छ नि, त्यति बेला कार्बन गायब हुन्छ। सबै कार्बन इज आउट फ्रम दी बेसेमर कन्भर्टर। भनेपछि अब हामीलाई अझै कार्बन चाहिन्छ। वाइ? टु रिस्टोर फर दी फर्मेसन अफ स्टिल। भनेपछि हामीले के एड गरिदियौँ? स्प्लिज लिसेन एड गर्यौँ। वाइ? टु रिस्टोर कार्बन एन्ड टु फर्म स्टिल हो। एन्ड टु फर्म स्टिल। यहाँबाट हामीले प्योर फर्म अफ आइरन पाउन सक्छौँ। ठिक छ? र यहाँ हेर, पहिला कुरा बेसेमर प्रोसेसमा हामीलाई थाहा छ
आइरन कति टाइपको हुन्छ 3 टाइपको हुन्छ एउटा के हो पिग आइरन हो अर्को के हो कास्ट आइरन र अर्को के हुन्छ रट आइरन ठीक छ पिग आइरनमा 3 देखि 4.5% को कार्बन प्रेजेन्ट हुन्छ 3 देखि 4.5% कार्बन प्रेजेन्ट ठीक छ सिमिलरली कास्ट आइरनमा 2.5 देखि 4.5% सम्म कार्बन प्रेजेन्ट हुन्छ ठीक छ रट आइरनमा के हुन्छ त लेस देन 0.5% कार्बन प्रेजेन्ट हुन्छ भनेपछि सबैभन्दा प्योर फर्म अफ आइरन हामीले कहाँबाट पाउन सक्छौं त रट आइरनबाट एक्जाममा क्वेशन सोध्दैला which one of this is the purest form of iron नम्बर 1 मा पिग आइरन नम्बर 2 मा कास्ट र नम्बर 3 मा रट केसमा टिक लगाउने रट आइरनमा अब यहाँ आएर हामीले बेसेमर प्रोसेसबाट आइरन निकाल्दाखेरि कस्तो कार्बन आउँछ त कास्ट आइरन आउँछ यसमा हामीले कुन आइरन लिने कास्ट आइरन लिनुपर्छ ठीक छ दैट कन्टेन्स 2.5 to 4.5% कार्बन अघि हामीले एसिडिक प्रोसेस पढ्यौं अब यो भन्दा अगाडिकै टपिकमा अघि हामीले कुन प्रोसेस पढ्यौं एसिडिक प्रोसेस अब बेसिक प्रोसेसमा आऊ ठीक छ यो बेसिक प्रोसेस भयो अलराइट बेसिक प्रोसेसले मा के हुन्छ हेर त बेसिक प्रोसेसमा हाम्रो जुन अघिको फिगरमा इन्टरनल लाइनिङ थियो नि त्यहाँ हामीले डोलोमाइटबाट लाइन गर्दिने अब डोलोमाइट भनेको के हो म्याम भन्नुहुन्छ डोलोमाइट भनेको म्याग्नेशियम कार्बोनेट हो त्यसलाई आइदर डोलोमाइटबाट लाइन गर्दियो अथवा लाइमस्टोन भनेको के हो क्याल्सियम कार्बोनेट अब हाम्रो इन्टरनल लाइनिङ बेसिक छ भने हाम्रो इम्प्युरिटिज कस्तो हुनुपर्छ त एसिडिक हुनुपर्छ ठीक छ अब यहाँ हेर मान यो फोस्फोरस छ यसले अक्सिजनसँग रिएक्सन गरेर के दिन्छ त P2O5 हो P2O5 दिन्छ हो यो कस्तो नेचरको हुन्छ एसिडिक नेचरको हुन्छ अब यहाँ हेर यो जुन म्याग्नेशियम कार्बोनेट छ नि यो डिकम्पोज भएर के दियो MgO प्लस CO2 दियो त्यो कि दिएन हो यो हाम्रो बेसिक फ्लक्स भयो अब यो जुन छ नि अब यो जुन एसिडिक र बेसिक मिलाएर के फर्मेसन हुन्छ स्ल्याग फर्मेसन हुन्छ ल हेर त P2O5 प्लस MgO ले के दिन्छ Mg3PO4 होल 2 के दियो स्ल्याग दियो कि दिएन यसको नाम के हो गिलक्रिस्ट स्ल्याग के हो गिलक्रिस्ट स्ल्याग सिमिलरली क्याल्सियम कार्बोनेटबाट हामीले के एक्स्ट्रा गर्न सक्छौं क्याल्सियम अक्साइड प्लस CO2 हो के नि हेर त क्याल्सियम कार्बोनेटबाट हामीले के गर्छौं त क्याल्सियम अक्साइड प्लस CO2 हो त्यसै गरी P2O5 लाई फेरि क्याल्सियम अक्साइडसँग रिएक्सन गर्दियो के दियो त यसले Ca3PO4 होल 2 यसको नाम के हो त थोमस स्ल्याग ओके अब एक्जाममा क्वेशन कसरी सोधिन्छ गिलक्रिस्ट स्ल्यागको मोलिकुलर फर्मुला के हो Mg3PO4 होल 2 दैट इज मैग्नेशियम फोस्फेट र थोमस स्ल्यागको मोलिकुलर फर्मुला के हो Ca3PO4 होल 2 so these are the acidic and basic process for the बेसेमर हो बेसेमराइजेसनको लागि यो हाम्रो एसिडिक र बेसिक प्रोसेस हो यसमा पनि हामीले स्प्लिज लिसेन हाल्छौं यसमा पनि हामीले स्प्लिज लिसेनलाई एड गर्छौं वाइ टु रिस्टोर द कार्बन फर द फर्मेसन अफ स्टील अथवा आइरन के हो भन त म्याङ्गानिज ठीक हो ठीक छ यहाँसम्म यो हाम्रो के भयो बेसेमर प्रोसेस अब अर्को के थियो भन त ओपन हार्ट प्रोसेस के हो ओपन हार्ट प्रोसेस यो प्रोसेसमा के हुन्छ भन न के हुन्छ सेम बेसेमर जस्तै हुन्छ तर यो अलिकति हाई टेम्परेचरमा हामीले यसलाई हिट गर्छौं हाई टेम्परेचरमा के गर्छौं हिट गर्छौं यसमा पनि दुईटा प्रोसेस हुन्छ एउटा एसिडिक र अर्को बेसिक प्रोसेस हुन्छ एउटा एसिडिक र अर्को बेसिक प्रोसेस हुन्छ ठीक छ यहाँ हेर यो मान हाम्रो Mn ठीक छ यसले केसँग रिएक्सन गराउँछ Fe2O3 सँग रिएक्सन गर्दा यसले के दियो त MnO प्लस आइरन ओके अब फेरि सिलिका छ Fe2O3 के दियो SiO2 प्लस Fe2O3 दियो अब यो दुईटै MnO प्लस
SiO2 ले रिएक्सन भएर के दिन्छ MnSiO3 दैट इज स्ल्याग अलराइट अब कार्बन पनि छ त्यहाँ के दियो Fe2O3 ले के दिन्छ त भन्न के दिन्छ Fe प्लस CO2 ग्यास भनेपछि हेर त यो तीनटैमा हामीले के पायौं यो तीनटैमा हामीले के पायौं भन त आइरन पायो कि पाएन पायो हो यो एकदम प्योरेस्ट फर्म अफ आइरन हुन्छ भनेपछि हामीले के बुझ्नु पर्यो त ओपन हार्ट प्रोसेसमा हामीले रड आइरन युज गर्छौं कुन चाहिँ आइरन युज गर्छौं रड आइरन युज गर्छौं ठीक छ जुन चाहिँ एक्सट्रिमली प्योर फर्म अफ आइरन हुन्छ यो चाहिँ हाम्रो एसिडिक ओपन हार्ट प्रोसेसको रिएक्सन भयो एसिडिक ओपन हार्ट प्रोसेसको रिएक्सन भयो अब त्यसै गरी बेसिकमा आऊ यो फोस्फोरसले Fe2O3 सँग रिएक्सन गर्दाखेरि के दिन्छ ल भन न P2O5 प्लस Fe हो अब बेसिक छ भने बेसिक ल्यान्डिङ गर्नु पर्यो के छ भन त MgO प्लस CO2 अब यो Mg प्लस P2O5 ले के दियो त Mg3PO4 होल 2 ओ गिलक्रिस्ट स्लैग हो गयो हैन इसको नाम के हो गिलक्रिस्ट स्लैग ठीक छ अब फेरि कार्बन पनि छ Fe2O3 लाई रिएक्सन गराउँदा के दिन्छ Fe प्लस CO2 ग्यास यहाँबाट एक्सट्रिमली प्योर फर्म अफ आइरनलाई हामीले एक्सट्र्याक्ट गर्न सक्छौं बाइ ओपन हार्ट प्रोसेस यो रिएक्सन ओपन हार्ट फर्नेसमा क्यारी आउट गरिन्छ ओपन हार्ट फर्नेसमा क्यारी आउट गरिन्छ अलराइट भनेपछि हाम्रो आइरनको च्याप्टर सक्यो यहाँबाट 5 मार्क्समा आउने क्वेशन पनि पढाए र 1 मार्क्समा आउने क्वेशन पनि पढाइसके त्यही भएर ध्यानले यो भिडियो हेर्नु होला दिस मच फर टुडे हैव अ गुड डे